हेलो नमस्कार। विविध खबरमा म भोलावट राई। यो हाम्रो गाउँ हो, मेरो घर अगाडिको दृश्य। आज फेरि अर्को भिडियो यहाँ राख्दैछु। यो मेरो घरबाट रमाइलोसम्म आज अर्को बाटोबाट म जाँदैछु। यो गैरीगाउँको पुच्छार अथवा दक्षिणी भाग हुँदै हात्तीडुबा र हस्तिनापुर हुँदै रमाइलोसम्मको दृश्य रहनेछ। पहिले आफ्नो गाउँ हेरौँ अनि अरूतिरको दृश्यहरू हेरौँ। यो हाम्रो कानेपोखरी। जहाँ पुगे पानी सम्झना आउने यो हाम्रो कानेपोखरी, यो हाम्रो कानेपोखरी, यो हाम्रो कानेपोखरी। जल पानी काली कोशीको किसानको सहारा, निगुरो बनको कुसुम र पानी, निगुरो बनको कुसुम र पानी। घाँस काट्दा आहारा, घाँस काट्दा आहारा, धान र तोरी गहुँ फलाउने तलतिर होक्ला बारी। जहाँ पुगे पानी सम्झना आउने यो हाम्रो कानेपोखरी, यो हाम्रो कानेपोखरी, यो हाम्रो कानेपोखरी। घाँस काट्दा आहारा, घाँस काट्दा आहारा, धान र तोरी गहुँ फलाउने तलके होक्ला बारी। जहाँ पुगे पानी सम्झना आउने यो हाम्रो कानेपोखरी, यो हाम्रो कानेपोखरी, यो हाम्रो कानेपोखरी। सबैको साझा जात धर्म नभनी, मन्दिर र गुम्बा बाटो र पैनी, मन्दिर र गुम्बा बाटो र पैनी। हामीलाई नै चाहिने, हामीलाई नै चाहिने शिक्षा र खेलकुद रमाइलोबाट पूर्वकै चिनारी, पूर्वकै चिनारी। जहाँ पुगे पानी सम्झना आउने यो हाम्रो कानेपोखरी, यो हाम्रो कानेपोखरी, यो हाम्रो कानेपोखरी। पहिला प्रचहदा ढङ्गने मेला, भेट गर्ने चौतारी, साकेला चण्डी, बिसनपुर तारी, छुमिने दौतरी, छुमिने दौतरी। केरौनको भक्का, बोयर बनको मिठाई, पुरानो चिनारी। जहाँ पुगे पानी सम्झना आउने यो हाम्रो कानेपोखरी, यो हाम्रो कानेपोखरी, यो हाम्रो कानेपोखरी। पूर्वमा हाम्रो डाँस खोला सीमा, पश्चिममा चिसाङ बेलबारी, डाँडा र गहिरी जङ्गल र बस्ती, यो हाम्रो कानेपोखरी। तिम्रो र मेरो नभनी यसलाई बनाऊ यसरी, जहाँ पुगे पनि सम्झना आउने यो हाम्रो कानेपोखरी, यो हाम्रो कानेपोखरी, यो हाम्रो कानेपोखरी, यो हाम्रो कानेपोखरी। सलल पानी काली कोशीको किसानको सहारा, निगुरो बनको कुसुम र फरी र घाँस काट्दा आहारा, धान र तोरी गहुँ फलाउने तलतिर होक्ला बारी।
जहाँ पुगे पनि सम्झना आउने यो हाम्रो कानेपोखरी यो हाम्रो कानेपोखरी यो हाम्रो कानेपोखरी सलल पानी कालीको शीतको किसानको सहारा निगुरो बनको कुसुम र फरिर घाँस काट तारा धान र तोरी गहुँ फलाउने तलतिर होक्ला पारी जहाँ पुगे पनि सम्झना आउने यो हाम्रो कानेपोखरी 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 सबैको साझा जात धर्म नबनी मन्दिर गुम्बा बाटो र पैनी हामीलाई नै चाहिने शिक्षा र खेलकुद रमाइलोबाट पूर्वकै चिनारी जहाँ पुगे पनि सम्झना आउने यो हाम्रो कानेपोखरी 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 दही थाप र चहटा ढङढङ्गे मेला भेट गर्ने चौतारी साकेला चण्डी बिसनपुर टाढी झुमिने दौतरी गिराउनको पक्का बोएर बमको मिठाई पुरानो चिनारी यो हाम्रो कानेपोखरी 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 हरपुर दुईटा तलेली एउटा माछाको बजार 72 बिघे 40 बिघे हरियाली हजार रङ्गेली लेकडाङ बेलबारी पथरी बिचमा हाम्री सुन्दरी यो हाम्रो कानेपोखरी यो हाम्रो कानेपोखरी यो